के चलिरहेको जोतमा अहिले बुढोले देख्यो भने अफिसमा लगेर तान हान्छ। अब हिँड्दा हिँड्दै सामान मेरो खुट्टामा आउँछ भने मैले के गर्नु त हो? हिँड्नु त पर्यो होला नि, कि उडेर आउनु? के भनिस् रे, फेरि भन् त, जान जानला त्यान्छेस् अनि अलि उल्टो ठुलो कुरा गर्छेस्? जान जान चाहिँ कहिले आने हो? म यहाँ फुटबल खेल्न आएको हो र? राम्ररी काम गर्ने ढङ्ग छैन अनि अरूलाई दोष छ। मैले हेरिरहेको छु तैँले जाइन जाइन ला त्यहाँको, धेरै हेरौँ नभन। त पनि धेरै हेरोइन नभन बुझिस्? तैँले हप्काउँदा डराउँछ जस्तो लाग्यो? तैँले चाहिँ हप्काउँदा डराउँछु म? ए छोड्दे हो। तेरो बालो छक्का। अरे के भयो आज? केटाहरू चार चारवटाको बाउ भइसक्यो, आफ्नो भने एउटा जन्मिँदैन यार। हान्न पो जानुपर्छ त मुला। जन्मिँदैन सेते जन्मिँदैन। तँलाई कन्डम नलगा भनेको मान्दैनस् त? कस्तो सिन चलिरहेको थियो, बिचमै कट गरिदियो। अन्त सबै ठिकै छ? ठिकै छ सर। गुड सर, अफिस उता छ। मुसा मरे चाहिँ क्या हो? त्यही त है, कस्तो गनाएको हो? के भइरहेछ? मन जान्छ, काम चलिरहेछ। कस्तो तर्छ यार, अब चाहिँ फिक्स भयो यार। के बुढो ठिस भएको? मलाई पनि त्यस्तै लाग्न थाल्यो यार। यिनीहरू दुईजना कहिले नमिल्ने भयो, सधैँको झगडा। मेरो त टाउको फुट्नु लागिसक्यो। अनि फेरि कति साह्रो साह्रो कराउँछन् भने नि, कम्प्लेक्स नै थर्किन्छ। कस्टमरहरू पनि हेरे हेरे हुन्छन्। धन्न म्यानेजर चाहिँ कहिलेकाहीँ आउँछ र मात्रै, नत्र पहिले निकालिदिइसक्थ्यो। रूपा, ए रूपा। हजुर सर। तिमी एकछिन यहाँ आऊ त। यो गन्दे बुढोले चाहिँ जहिले मलाई मात्र बोलाउँदो रहेछ। मलाई त नबोलाओस् भने, जा जा छिटो,
ए यो जेन्सको लाइन कता होला? ए सर, यतातिर हो। शीतल मिस, आज कतिखेर आउनुभयो? अघि त अफिसमा देखिनँ मैले तपाईँलाई। आज अलिक लेट भयो सर। तपाईँ चाहिँ कतिखेर आउनुभयो? म आज अलि छिटो भएछु। म आउँदा कोही आउनु भएको थिएन अफिसमा। हिजोको साटो आज अलिक छिटो आउनु भएको होला नि त सर। मेरो क्लास आइपुग्यो, म जान्छु। हुन्छ मिस। मलाई त्यसले के सोच्छ यार? आइ एम नट डल म्यान, बुझिस्? के म डल जस्तो देखिन्छु भन् त? मलाई बेच्नको लागि राखेको त होइन नि यार। बोल न, मलाई यत्रो टेन्सन छ, तँलाई बाल छैन है? म के बोल्नु, तिमीहरूको नाटक एक दिनको भए पो सुधै हुन्छ। दाजु, अन्त हौ एक बिहानै कुकुरले आँखा नखाइकन सम्झनु भन्छ हौ हामीलाई। अन्त फेरि दाइले बोलाउने बित्तिकै हामी चाहिँ आइहाल्छौँ होइन? हो त नि। अब मैले तिमीहरूलाई कहिले त्यतिकै बोलाएको छु र? छैन दाजु, छैन। मेरो दिमागमा एउटा खतरा मान्छ। के हो दाइ, भन्नुहोस् न। अब रुपियाँ र पैसालाई खेल्ने दिन गए, अब हामी करोडौँमा खेल्नुपर्छ। करोडौँ कसरी दाइ? यहाँ सुन अनि वरिपरि हेर अनि सोच, एकजनालाई मात्र उठायो भने पनि करोडौँ जान सक्छ, अनि भएन त करोडौँ उठ्छ। उठाउने भनेको बोक्ने हो, अनि किडन्याप भनेको किडन्याप। अन्त यत्रो मनीमा गर्नेमा पैसा होला चाहिँ कसरी चिन्नु दाजु? नभएको दिमाग के खेउँथ्यो? हेरेरै चिनिहालिन्छ नि। म जसलाई भन्छु त्यसलाई उठाउने। पहिला त मुर्गा फुला पार्दै टाइट पो भयो त? होइन, हिजो चाहिँ गरेर लगेको होइन, एकै दिनमा मोटेस क्या हो। त्यही त, म पनि छक्क परिरहेको छु। घर गएर नापेको त कस्तो टाइट पो भयो, झनै चेत्यो। तँलाई अलि नकिन भनेकै हो, हतार गरेर किन्छ ठिक्क पऱ्यो। साथी त दिन्छ होला नि त, भरि जानुपर्छ छुट्टी भएर।